सो मम्मी के हो यो लफिङ को लागि रेडी टिमुर नेपालमा बोलाउँछ टिमुर यो चाहिँ टिम्बुर बनाएको लफिङको पिरो चालले हो चक्टा चाहिँ ग्राइन्डिङ गरेको हातले नेचुरली सेम हो फाल्ने हुन्छ घाँटीमा नजानको लागि पाउडर बनाएको है या नेचुरल पाउडर हातले This is going to garbage now, no more. That's it. यो चाहिँ के हो मम्मी लफिङको पिठो मक बिन स्टार्च that's what it is नापेर 2 कप 2 कप मात्र हो 2 कप अनि त्यो पानीमा घोल्ने हो तातो पानी साइडमा उमालेर राख्नुपर्छ जति मान्छे हो त्यतिको लागि यो चाहिँ पार्टीको लागि हो कतिको लागि हो मम्मी 20 जना जतिको है 20 जना बढी हुन्छ ल हेर त टन्न छ त्यति पानीको लागि 2 कप एक ब्याग त धेरै हुन्छ फेरि एक ब्याग चाहिँ नहाल्ला सबै जान्दैन यसले अब टन्नै फैलिन्छ नि त स्टार्च हो अनि यहाँ पानी यस्तो हाल्ने तातो पानी हो त्यो चाहिँ चिसो पानीमा घोल्ने यहाँ यस्तो हालिदिने अनि अर्को 1 कप पनि हाल्ने वेस्ट नगर्ने मिक्स गर्ने तातो पानी उम्ल्यो पानी बनेर उम्लिँदै गर्छ मैसी दुध जस्तो अब त हेर्ने मम्मीले सरर हालेर अलिकति त हाल्नु पर्ला है अन्दाजले अलिकति पानी अलिक धेरै बस्न लाग्यो त्यही भएर अलिकति चाहिँ एड गरेको मजाले घोल्नुपर्छ डल्लो नहुनु पर्यो है डल्लो छ छैन अब त्यहाँ हाल्छ मैले घोल्नेको पनि फेरि यसको स्टाइल हुन्छ है जस्ट वान साइड एकतिरबाट मात्रै घोल्नुपर्छ यस्तोले यस्तो गर्दाखेरि चाहिँ डल्लो पर्ने चान्स कम हुन्छ अनि यसलाई अब उमाल्ने मजाले वाउ ठुलो भयो अब यसलाई अलिकति मजाले उमालिदिनुपर्छ राम्रो भएछ अब यसलाई भाँडामा खनाएर होल नाइट राख्ने रातभरि अनि जेल्ली बनाउने अनि फ्रिजमा राख्नुपर्छ यसलाई आगो अलिक ठुलो गर्दछ आगो चाहिँ अलि हाईमा राख्नु पर्दो रहेछ यसलाई अलिकति पलक आनिदिनुपर्छ अलिकति यसो देखाउनु न कस्तो बाक्लो भएछ उम्ले है अलिक कम पो भयो ठिकै छ ठिकै देखेछ बाक्लो भएन राम्रो हुनेछ अस्तिको मेमोरिज डेमा अलि राम्रो भएन बाक्लो भएर उम्ल्यो This comes jelly whole night. अनि भन्नु न के गर्छ यसपछि भिडियोमा अब यसलाई मजाले उमाल्ने अनि त्यो एल्युमिनियम फोइलमा खनाएर राख्ने
खनाएपछि होल नाइट फ्रिजमा राख्ने अनि त्यो मजाले डिक्की बन्छ अनि बिहान चाहिँ चट्टै यसलाई कटिङ गरेर अनि यसको पिरोहरू सबै हाल्नुपर्छ यसमा अनि यसको अर्को भाग चाहिँ देखाउँछु पिरो हालेपछि अब बिन्ने भए हुन्छ अब त्यहाँ खनाउँछ मैले खाउने हो ल खानु नि हेर्ने ओइ भएछ नि यता लिएर आउने यतै खाना हुन्छ लिएर आउला म ल्याउँछु ठिकै छ मम्मी मलाई यो भिडियो काट्न मिल्छ यहाँ राख्ने यहाँ उता पठा ठिक छ ठिक छ ठिकै हुन्छ म पन्जा लाउने पन्जा पर्दैन पर्दैन ल फोन हुन्छ अब यसलाई यस्तो राखिन्छ है फोन लाइट ओहो बाग्लो ओहो steaming ओहो अब यसलाई फ्रिजमा राख्ने है अनि मजाले बिहान यो पुरा जेली हुन्छ अब अनि यो चाहिँ भयो अब अलिक चिसो बनाउने अनि ठ्याक्क ओभरनाइट राख्ने हो मम्मी चिसो भएपछि अलि चिसो भएपछि चाहिँ अनि फ्रिजमा राख्दै नि ल खोर्सानी दुलो खोर्सानी अनि टिमुर अनि तिल अनि तेलमा भुटेको लसुन पनि छ है यसमा लसुनको पेस्ट अनि अलिकति स्वाद अनुसार चाहिँ अजिनोमोटोले चाहिँ अलि राम्रो स्वाद दिन्छ इंग्लिशमा अजिनोमोटोलाई चाहिँ के भन्छ मम्मी थाहा छैन एमएसजी हैन होला त्यो नुन जस्तो हो एमएसजी हो एमएसजी हालेको अनि यो चाहिँ तिल यो सबै तेलमा चाहिँ भुटेको यसलाई अलिकति चाख्नु न मजाले अनि एकदम मिठो छ नुन चाहिँ स्वाद अनुसार अनि यसमा बनाउँदाखेरि चाहिँ तपाईले डेकोरेसन चाहिँ लाइक धनिया हाल्नु अनि यसमा अर्को चाहिँ सोया सस पनि जान्छ त्यो चाहिँ अब सुपको लागि त्यो चाहिँ भोलि मिक्स गर्दाखेरि देखाउँछु अनि लाइक कमेन्ट सब्स्क्राइब पनि गरिदिनु मेरो छोराको च्यानललाई